हेलो हाई नमस्कार इशारा अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। आज चाहिँ हामी यस्तो एउटा जुन सामाजिक कामको लागि नै कुरा गर्न लागेका छौँ। वरिष्ठ गायक तथा सङ्गीतकार, एरेन्जर, वाद्यवादक, मल्टी ट्यालेन्ट, बहुमुखी प्रतिभाको धनी आदरणीय दाइ कृष्ण भक्त राई दाजुको लागि केही अब उहाँको एकल सास भइरहेको छ। उहाँको एकल सास के को लागि भन्ने खालको कुरा यहाँलाई उत्सुकता हुन सक्छ। उहाँको चाहिँ नि उहाँको आफ्नै मिसेस भाउजूको जुन नसा सम्बन्धीको समस्या भएकोले गर्दा टाउको अपरेसन गर्नुपर्ने भएकोले तत्काल नै भएको कारणले गर्दा चाहिँ हामीले एउटा चाहिँ यो फर्निचर रेस्टुरेन्टको आयोजनामा यही पुष 18 गते शनिबारको दिन एउटा सहयोगार्थ कार्यक्रम राखिएको छ। त्यो कारणले गर्दा जो शुभचिन्तक हुनुहुन्छ संसारमा छरेर नेपालीहरू जो हुनुहुन्छ यहाँहरू संसारको कुना कुनामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोधका साथ आज चर्चित गायक तथा सङ्गीतकार सर्टकटमा चाहिँ तर उहाँ मल्टी ट्यालेन्ट हो। निकै पुरानो 4 दशक जति यो क्षेत्रमा उहाँ चाहिँ हुनुहुन्छ। अब त उहाँको 4 दशकसम्म चाहिँ साङ्गीतिक क्षेत्रमा योगदान भएको कारणले उहाँको योगदानलाई हामीले कदर गर्दै उहाँलाई सहयोग गरौँ भन्ने अभियानका साथ हामी लागेका छौँ। र यो बारेमा आज हामी इशारा अनलाइन टिभीमा कृष्ण दाजुलाई हामीले निम्ताएका छौँ। दाजु नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद यहाँलाई पनि। हजुर, अनि कार्यक्रमको तयारी त आयोजकले गरिरहनु भएको छ। अब तपाईँहरू रेकर्डिङहरूमा पनि बिजी हुनुहुन्छ यता होइन। स्पेसली सर्टकटमा चाहिँ अब तपाईँको शुभचिन्तकहरूलाई सर्टकटमा तपाईँको चाहिँ एउटा हुन्छ नि अनुरोध के छ? मेरो सम्पूर्ण सङ्गीत प्रेमी, मेरो शुभचिन्तक जति पनि कृष्ण भक्त राई भनेर चिन्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो एउटा अनुरोध चाहिँ के हो भन्दाखेरि यो एकल सास त्यत्तिकै गरेको होइन। म एकदम तनावले गर्दाखेरि नै तनावमुक्त भएर चाहिँ एउटा बाँचौँ। तर तनावमुक्त त हुन त मान्छेको जिन्दगीमा तनावमुक्त त कहिले नै हुन सकिएला। तर पनि एउटा चाहिँ भनौँ न एउटा आफ्नो परिवारमा जहिले तहिले एकदमै विगत 3 वर्षदेखि को बिमारी चाहिँ मैले अब यता उपचार गर्दै आइरहेको। अब चाहिँ यहाँसम्म आउँदाखेरिमा मेरो आफ्नो कमाइले मात्रै नधान्ने भयो र मेरो आफ्नो कमाइले नधानिसके पछाडि म अब आम जनता सामु एकचोटि अन्तिमचोटि यो चोटि चाहिँ म अब आउँदैछु तपाईँहरू सामु। किनकि अब तुरुन्तै अब उनको चाहिँ लगभग कति भने नसा सम्बन्धीको नसाको पनि कम रोग छ, टाउको पनि, अनि मुटुको पनि, अनि थाइरोइड पनि छ, पायल्स पनि। अनि यी सबै कुराले गर्दाखेरि चाहिँ तुरुन्तै यो थाइरोइड र नसाको चाहिँ तुरुन्तै उपचार गर्नुपर्ने अवस्था शल्यक्रिया नै गर्नुपर्ने भएको। अनि यसको लागि चाहिँ इन्डिया नै लानुपर्ने। अनि त्यो भएको हुनाले तुरुन्तै चाहिँ एकदम आइसी 3 लाख रुपियाँ आवश्यकता देखियो। अनि आइसी 3 लाख रुपियाँ चाहिँ अब मेरो कमाइले मात्रै नभ्याउने भयो। किनभने मसँग 2टा छोराहरू पनि छ, उनीहरूको पनि भविष्य हेर्नु पर्यो। मैले कमाएकोले मात्रै त अब म काम त गरिरहेकै छु, रेकर्डिङहरू फाटाफुट्टा आउँदाखेरि मैले कामहरू त गरिरहेको छु। तर त्यो गरेको त छोराहरूलाई पनि त मैले अगाडि बढाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ एकचोटि योचोटि चाहिँ अन्तिमचोटि नै म अब एकचोटि आम दर्शक श्रोताहरू सामु चाहिँ पुग्नै पर्छ भनेर भन्ने हिसाबले सबैसँग मैले कुरा राखेर अहिले जुन एकल साँझ गरिराखिएको छ मेरै परिवारको सहयोगार्थ भनेर चाहिँ मैले प्रष्टै त्यहाँ खुलाएको छु। र यो यतिखेर जो पनि देश तथा विदेशमा रहनुभएका नेपाली मनमुटुहरूले चाहिँ यहाँहरूले मलाई एकचोटि अन्तिमचोटि मलाई सहयोग गरिदिनुहोस् भनेर नै म अपिल गर्न चाहन्छु। किनकि मैले अझै पनि नेपाली गीत सङ्गीत क्षेत्रमा केही न केही म गर्न सक्छु र गर्छु नै भन्ने मेरो एकदम ठुलो इच्छा छ। तर त्यो इच्छा शक्तिलाई चाहिँ म मार्नु चाहन्न कि प्लस मेरो छोराहरूलाई पनि उचित ठाउँमा गरी खानु सक्ने ठाउँमा चाहिँ उनीहरूलाई मैले पुर्याउन सकेँ भनेदेखि बाँकी उनीहरूले आफैले आफ्नो लागि आफैले केही न केही गर्नु सकुन् भन्ने हिसाबले चाहिँ म अहिले तपाईँहरू सामु चाहिँ म जोडिएको छु होइन। र यस बिचमा अहिलेसम्म मैले सबै धेरैवटा अनलाइन च्यानलदेखि लिएर
अडियो एप्सहरूमा कतिपय ठाउँहरूमा चाहिँ मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएको थियो। उहाँ पनि मैले कुरा राख्दाखेरि लगभग सबै ठाउँमा त्यहाँको 17-18वटा एप्सहरू, यो अडियो एप्सहरूले चाहिँ उहाँहरू मिलेर चाहिँ लगभग अब 80,000 जति कलेक्सन गरियो। अनि त्यसपछि आफ्नो आफन्त यताउता सबै यताउता हालभर गर्दाखेरि 1,16,000 चाहिँ जम्मा गरिएको छ अहिले मेरो हातमा छ। तर अब बाँकी अब मैले के गर्नु, यहाँ घर भाडा पनि तिर्नु पर्ने, अनि अब यो सबै नै गर्नुपर्ने। जति जति चिसो बढ्दै जान्छ उति रोगले चाप्दै जाने रहेछ। अनि त्यसो भएको हुनाले गर्दाखेरि एकदमै मैले चाहिँ यो अन्तिमचोटि तपाईँहरूको लागि साथ सपोर्ट मैले सहयोगको अपिल गरेको छु। कहीँ कतैबाट तपाईहरूले मेरो विषयमा कि कुनै किसिमको टिका टिप्पणीहरू भएछ भने पनि यहाँहरूले मलाई प्रत्यक्ष रूपमा मलाई चाहिँ जानकारी गराउन सक्नुहुन्छ कि मलाई प्रत्यक्ष रूपमा यस्तो खालको कुराहरू चाहिँ चलिरहेको छ भनेर भन्नु पनि सक्नुहुनेछ। तपाईहरूलाई म सही तरिकाले म सकारात्मक ढङ्गबाट म जवाफदेही हुनेछु। र अन्तिमचोटि यहाँहरूले एकचोटि सहयोग गरिदिनुहोस्। यो चाहिँ अब यस पछाडि त मैले आफैले गरेर खान सके गरौँला, र म गरेरै खान्छु। र म मात्रै नभएर तपाईँ हामी सबैसँग चाहिँ म सहकार्य गर्न चाहन्छु। तर बाध्यता यतिखेर मेरो एकदमै बाध्यताको कारणले गर्दाखेरि यो स्थितिमा म पुगेको छु, र अन्यथा तपाईँहरूसँगै म रहने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। हजुर, अब हाम्रो कृष्ण दाजुलाई अहिले तत्कालको लागि त भाउजूको उपचारको लागि आवश्यकता परेको हो। उहाँहरूको जनजीवन, उहाँको चाहिँ अहिले अब बिहान बेलुकाको छाप तान्ने कुराहरू त अब तपाईँको चाहिँ उहाँको काम, उहाँको सिर्जनाबाट उहाँको चाहिँ अब उहाँ एरेन्ज गर्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, गाउनुहुन्छ, वाद्यवादन गर्नुहुन्छ, हरेक कम्पोज गर्नुहुन्छ। त्यहाँबाट अब तपाईँको त्यो त समस्या छैन। तर पनि अहिले तत्कालको लागि चाहिँ भाउजूको उपचारको लागि नै समस्या परेको हो होइन। र अर्को कुरा विनम्र अनुरोध के पनि गर्न चाहन्छु भने जो जहाँ रहनुहुन्छ संसारमा, कुनै कुनै देश विदेश रहनुहुन्छ, जो तपाईँहरूले गीत रेकर्डिङ गर्ने, कुनै तपाईँको चाहिँ एउटा आफ्नो सृजनालाई रेकर्डिङ गर्ने तयारीमा हुनुहुन्छ, प्लानमा योजनामा हुनुहुन्छ भनेदेखि पनि मेरो अनुरोध, यहाँको दाजुको पनि अनुरोध के हो भन्दाखेरि चाहिँ यहाँलाई उहाँ सृजना गर्नुहुन्छ, कम्पोज गर्नुहुन्छ, गाउनुहुन्छ, हरेक तपाईँहरूलाई थाहा भएकै कुरा हो। उहाँलाई हामीले प्रोजेक्ट कामहरू चाहिँ नि दिलाउँदा पनि हामीलाई सहयोग पनि उहाँलाई गरेको जस्तो मलाई फिल हुन्छ। काम दिएर पनि यहाँले सहयोग दिनु हामीले प्रयास गर्दैछौँ होइन। त्यो हुँदाखेरि तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ भन्ने मेरो अनुरोध छ। किनकि उहाँ चाहिँ एउटा सङ्गीत सर्जक एकदमै राम्रो चाहिँ वरिष्ठ हुनुहुन्छ। त्यो भएर अब एकल साँझको लागि तयारी, अब प्र्याक्टिकल त तपाईँहरू त्यस्तो कृष्णतालाई गर्नुपर्ने अवस्थामा देखिँदैन। तपाईँको चाहिँ जुन हुन्छ नि रिहर्सल गर्नु त तपाईँलाई चाहिँ पर्दैन, किनकि तपाईँको आइराखेको। तर अलिकति मानसिक तनावले गर्दाखेरि अलिकति त्यसलाई असर पर्छ जस्तो लाग्दैन दाजु? लाग्छ, तर पनि म जसरी गरेर पनि सन्तुष्ट दिने प्रयास गर्दैछु। अब यत्रो सबैजना यत्रो धेरै चाहिँ मिडियाहरूदेखि लिएर सबैले सपोर्ट गरिराख्नु भएको छ, र उहाँहरूलाई म सन्तुष्ट दिनुपर्छ। जतिसुकै ममा तनाव भए तापनि आउने अडियन्सहरूलाई चाहिँ मैले नैराश्यता बनाएर मैले फर्काउनु हुँदैन। 18 गतेको दिन चाहिँ नै मैले कसरी हुन्छ आफ्नो टाउकोले टेकेर भए पनि, कसरी भएर जस्तो अवस्थामा भए पनि उहाँलाई भरपुर मनोरञ्जन दिनुपर्छ, र म दिनु पनि म सक्नेछु। दिनुहुन्छ। हजुर, म दिनलाई बिचमा रिक्वेस्ट पनि गरेँ यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला भन्दै। अब यो हाम्रो कृष्ण दाईको बारेमा चाहिँ जुन अहिलेको हाम्रो अभियानको बारेमा चाहिँ यहाँले हेरिसक्नु भएको छ, यहाँहरूलाई जानकार पनि सायदै होला भन्ने मलाई लाग्छ, जहाँसम्म सर्टकटमा हामीले गरेको छौँ। त्यो हुँदाखेरि कोही शुभेच्छुक, कोही चाहिँ तपाईँको चाहिँ अब सहयोग गर्न चाहनुहुने जो हुनुहुन्छ भने हाम्रो तल चाहिँ हाम्रो चाहिँ बक्समा छ हाम्रो चाहिँ कन्ट्याक्ट नम्बर र दाईको अकाउन्ट नम्बर पनि हामीले चाहिँ राख्नेछौँ। त्यसमा सहयोग गर्न सक्नुहुनेछ। कन्फ्युज हुनुभएकोले हामीले फोन नम्बर राख्नेछौँ, त्यहाँ फोन गरेर हामीलाई सोध्न सक्नुहुनेछ यसको बारेमा डिटेलमा भन्न चाहन्छु भन्दै इसारा अनलाइन टिभी हेरिरहनु भएको सम्पूर्णलाई आजको हाम्रो कार्यक्रमलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।